हेलो एन्ड नमस्ते, म हुँ प्रजुल र आज पनि म अपकमिङ तिनवटा नयाँ आइपिओहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै पहिलो नम्बरमा रहेको आइपिओ रहेको छ मनोकामना स्मार्ट लघु वित्तीय संस्था रहेको छ। यसले जारी गर्न लागेको सेयर चाहिँ 3,89,000 किता रहेको छ भने यसबाट प्राप्त हुने सयको दरले हुनेछ यो किता, र यसलाई चाहिँ सयले मल्टिप्लाई गर्दाखेरि कति हुन आउँछ भने यसको नम्बर अफ टोटल यसलाई चाहिएको पैसा भने 3,89,00,000 हुन आउँदछ। र यसको इस्यु म्यानेजर चाहिँ एनएनबी क्यापिटलले गरेको छ भने यो एउटा माइक्रो फाइनेन्स सेक्टरको हो। र यसको सेन्ट्रल अफिसको बारेमा कुरा गर्ने हो भने सिद्धार्थ नगर नगरपालिका वार्ड नम्बर 5 मैत्रीपथ भैरवा रूपन्देही नेपालमा रहेको छ। यो एउटा माइक्रो फाइनेन्स हो, यो पनि राम्रै, यसको चाहिँ राम्रो छ, तपाईँहरूले पनि यसमा भर्न सक्नुहुन्छ। तर मलाई लाग्दैन यो सबैले चाहिँ पाइन्छ होला, किनभने यसको ओभर सब्सक्रिप्सन हुने सम्भावना बढी छ, किनभने जम्मा 3,89,000 रहेको छ। त्यही पनि सबले चाहिँ 10 कित्तासम्म हाल्दा चाहिँ राम्रै हुन्छ, किनभने त्योभन्दा धेरै हालेर पैसा ब्लक गरेर राख्नु खासै अब उपयोग मानिँदैन, किनभने आफैमा थोरै कित्ता आएको छ र मनोकामना लघु वित्तहरूले थोरै, जति पनि यो लघु वित्तको हुन्छ त्यसले थोरै नै गर्छ, तर यसको रिटर्न चाहिँ धेरै राम्रो हुन्छ। त्यही भएर सबै व्यक्तिहरूले यसमा हाल्ने सम्भावना बढी हुन्छ। सो त्यस्तै अब अगाडि बढौँ। मनोकामनाको बारेमा केही अझै थप कुरा गर्दाखेरि यो एउटा लघु वित्तीय संस्था हो। यसको चाहिँ सेन्ट्रल अफिस सिद्धार्थ नगर नगरपालिका वार्ड नम्बर 5 मैत्रीपथ भैरवा रूपन्देहीमा रहेको छ भने यो एउटा पब्लिक लिमिटेड कम्पनी हो। यसले यो चाहिँ कम्पनी एक्ट 2063 अनुसार स्थापना भएको थियो भने यसको रजिस्टर चाहिँ 2074/6/25 भएको थियो भने यसले लाइसेन्स, आधिकारिक लाइसेन्स चाहिँ कारोबार गर्ने लाइसेन्स चाहिँ कहिले पाएको थियो भने 74/10/2 पाएको थियो, अर्थात् 4 महिनापछि लाइसेन्स पाएको थियो। र यसले अपरेटिङ सर्भिस चाहिँ डी वर्गको हो। यो भने मैले पहिले पनि भनेको छु, सबै जति पनि फाइनेन्सियल इन्स्टिट्युटहरू हुन्छन्, संस्थाहरू हुन्छन्, त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्नुहुन्छ, वर्ग प्रदान गर्ने गरेको छ त्यसको कारोबारको हिसाबले। जस्तो एबिसिडी यो डी वर्गको वित्तीय संस्था हो भने यसले आधिकारिक रूपमा चाहिँ कारोबार चाहिँ 2074/11/6 चाहिँ यसले आफ्नो आधिकारिक कारोबार चाहिँ कहाँ गरेको थियो, भैरवा रूपन्देहीमा गरेको थियो। अब यसले गर्ने कार्यक्षेत्रको बारेमा हेर्दाखेरि यसले चाहिँ सर्भिस 10 जिल्लाहरूलाई चाहिँ के गरेको छ, यसले आफ्नै कार्यक्षेत्र गर्ने चाहिँ यसको 10 जिल्ला रहेको छन् भने जस अन्तर्गत रूपन्देही, कपिलवस्तु, रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी, पर्वत, पाल्पा, स्याङ्जा र तनहु पाएको छन्। अर्थात् प्रत्येक माइक्रो फाइनेन्सहरूलाई एउटा चाहिँ स्पेसिफाई उसको चाहिँ एरिया छुट्याइएको हुन्छ, त्यो क्षेत्रभन्दा बाहिर गएर चाहिँ उसले कारोबार गर्न पाउँदैन, त्यसले लगानी गर्न पाउँदैन। सो यो 10 जिल्लाभित्रमा चाहिँ उसले चाहिँ मजाले लगानी गर्न पाउँछ। र यसले चाहिँ 2074 अन्तिमतिर चाहिँ के गरेको थियो भने आफ्नो 7 ब्रान्च चाहिँ अझै थप गरेको थियो, जुन चाहिँ रूपन्देही र कपिलवस्तु डिस्ट्रिक्ट अन्तर्गत रहेर गरेको थियो। र यसको चाहिँ यो बेसिक कुराहरू भए यो मनोकामना स्मार्ट लघु वित्तीय संस्थाको। त्यस्तै अब अगाडि बढ्दाखेरि दोस्रो नम्बरमा रहेको छ सयपत्री हाइड्रो पावर लिमिटेड। यो एउटा हाइड्रो पावर कम्पनी हो। यसले जारी गर्न लागेको सेयर चाहिँ 9,00,000 किता रहेको छ भने यसको चाहिँ इस्यु म्यानेजर एनआइबिएल एसी क्यापिटल हो। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड एसी क्यापिटलले गरेको छ भने यो एउटा हाइड्रो सेक्टरको कम्पनी हो। र यसको प्रधान कार्यालय बागलुङ रहेको छ, अर्थात् जहाँ यसले चाहिँ बत्ती उत्पादन गर्छ त्यो चाहिँ बागलुङ रहेको छ भने यसलाई चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ मल्टिफेजमा चाहिँ यसको चाहिँ अध्ययन गरेर बललाई चाहिँ यसलाई चाहिँ स्वीकृति दिन्छ। अझै यो स्वीकृत पाइसकेको छैन, यसले स्वीकृत पाउने वेटिङ लिस्टमा बसिरहेको छ, किनभने नेपाल धितोपत्र बोर्डले हाइड्रो कम्पनीलाई अलिकति ढिलो दिने गर्छ, किनभने त्यसको फाइनेन्सियल सबै कुरा हेर्नुपर्ने हुन्छ र सोही अनुसारमा यसले निकाल्न लागेको किताको सही मात्रामा छ कि छैन, यसले गर्न लागेको यो निकालेको जुन चाहिँ उचित छ कि छैन, यी समग्र विषयलाई हेरेर मात्र उसले चाहिँ दिने गर्छ। सायद त्यो गर्नु राम्रो पनि हो, किनभने एउटा जनताको पैसा उठाएर कारोबार गर्दै गर्दा सबै कुरा हेरेर चाहिँ हामी नेपाल धितोपत्र बोर्डलाई नै धेरै ट्रस्ट गरेर उसैलाई मान्यता दिएर चाहिँ हामीले चाहिँ आफ्नो पैसा दिँदै गर्दाखेरि हाम्रो पैसाको सुरक्षित हुनुपर्ने धेरै कुराहरू हुन्छ। सो जति स्ट्रिक्टली चेक गर्यो, रुल्स र रेगुलेसन जति टाइट भयो, त्यति नै हाम्रो पैसा सुरक्षित हुने सम्भावना बढी हुन्छ। र अब त्यस्तै अगाडि बढ्दाखेरि यसलाई चाहिँ केयर रेटिङ नेपालले चाहिँ 5 ग्रेडको दिएछ। यो धेरै लो हो, 4 भन्दा माथि जानु भनेको सबैभन्दा लो हो, 4 पनि खासै राम्रो मानिँदैन। 1, 2, 3 र 4 भनेको 4 र 5, 4 पछि त धेरैमा थियो। यदि तपाईँले आइपिओसम्म मात्रै किनेर यसलाई चाहिँ सेल्स दोस्रो बजारमा बेच्नुहुन्छ भने त्यहाँसम्म गर्दा ठिकै छ, तर तपाईँहरूले यसलाई लङ टर्मसम्म म होल्ड गरेर राख्छु र राम्रो रिटर्न लिन्छु भन्ने कुरा यति छ भने त्यस्तो नगर्दा हुन्छ, किनभने यसले तपाईँहरूलाई खासै त्यस्तो रिटर्न दिँदैन। यसको चाहिँ एमाउन्ट नै 90 रुपियाँबाट सुरुवात हुनेछ, तर अब 100 चाहिँ हामीले पाइन्छ होला, किनभने इनिसियल पब्लिक अफरमा 90 रुपियाँको रेट लाग्छ, तर पनि अब तलमाथि 10% तलमाथि गर्दाखेरि यो चाहिँ 100 रुपियाँमा पुऱ्याउँछन् होला। र यसको चाहिँ ग्रेड चाहिँ 5 रहेको छ, यो धेरै लो हो, त्यही भएर यसलाई लङ लास्टिङ तपाईँहरूले होल्ड नगर्दा नै राम्रो हुनेछ। त्यस्तै अब अगाडि बढ्दाखेरि यसको प्रधान कार्यालयको यो भवनको एउटा सानो क्लिप रहेको छ। यो चाहिँ बागलुङमा रहेको यसको कार्यालयको यो भवन हो, जहाँ चाहिँ यसले चाहिँ आफ्नो बत्ती उत्पादन गर्ने गर्दछ। र अब त्यस्तै अगाडि बढ्दाखेरि
तेस्रो नम्बरमा रहेको छ जीवन विकास लघु वित्तीय संस्था, यो पनि वेटिङ लिस्टमा छ र यसको पनि सायद अर्को महिनाभित्रमा त आइसक्छ किनभने वित्तीय संस्थाहरूको चाहिँ लघु वित्तीय संस्थाहरूको छिटो नै आइपिओ निस्किन्छन् हुन्छ र यसलाई चाहिँ धेरै टाइट पनि गर्दैन नेपाल धितोपत्र बोर्डले, यसलाई चाहिँ त्यस्तो मोनिटरिङ स्ट्रिक्टली मोनिटरिङ गर्दैन किनभने यिनीहरूको पहिलेदेखि नै राम्रो भइरहेको हुन्छ। र जीवन विकास संस्थाको मैले योभन्दा अघिल्लो भिडियो बनाएको छु, यसमा मैले कम्प्लिट डिटेल बताएको छु कि कस्तो कम्पनी हो, के हो, के छ, यसको अवस्था समग्र कुरा गरेको छु र यो धेरै राम्रो हो। यसले चाहिँ सबैभन्दा मैले योमा भनेको दोस्रो ठुलो लघु वित्तीय हो यो, किनभने लघु वित्तको क्षेत्रमा सबैभन्दा धेरै आइपिओ मैले योभन्दा अघिल्लो जुन हामीले यसको बारेमा हेरेको थियौँ त्यो बारेमा हेर्दाखेरि जम्मा यसले 3,89,000 निकालेको छ भने यसले कति निकाल्न भ्याएको छ भने 19,70,300, यो धेरै मात्रामा निकालेको छ, धेरै ठुलो आइपिओ किनभने लघु वित्तले यत्रो धेरै किता चाहिँ कहिले पनि निकाल्दैन। सो सबैले भर्दा राम्रो हुन्छ यसमा चाहिँ, अब ओभर सब्सक्रिप्सन जेसुकै भए पनि यसमा भर्दा चाहिँ राम्रो हुन्छ। यो धेरै ठुलो हो, मैले पहिले पनि भने सबैभन्दा इतिहासकै दोस्रो ठुलो चाहिँ लघु वित्तले निकालेको आइपिओको सङ्ख्या हो 19,77,300 र यसको इस्यु म्यानेजर चाहिँ एनएनबी क्यापिटल रहेको छ भने यो एउटा माइक्रो फाइनेन्स हो। यदि तपाईँले यसको बारेमा फर्दर डिटेल हेर्न चाहनुहुन्छ भने मैले यसमा कम्प्लिट कुराहरू समेटेको छु किनभने यसैमा सबैलाई समेट्दाखेरि अलिकति भिडियो लामो हुन जान्छ, यसमा तपाईँले हेर्नुभयो भने सबै कुरा चाहिँ तपाईँले पाउनुहुनेछ। सो यो धेरै राम्रो कम्पनी हो, यसको बारेमा तपाईँहरूले अझै फर्दर डिटेल यसमा पनि हेर्न सक्नुहुन्छ। सो आयो तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, तपाईँहरूलाई कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब अनि सेयर अवश्य गर्नुहोला। हस्त, धन्यवाद, बाबाई एन्ड ह्याभ अ गुड डे।